मैं पढ़े उपाध्यक्ष मा आउँदै हुनुहुन्छ अञ्जन बुढा थोकी ज्यू त्यसै गरी महासचिव हुनुहुन्छ शर्मिला सिंह ज्यू र सचिवमा हुनुहुन्छ पूर्णमान भद्राचार्यजी कोषार अध्यक्षमा चाहिँ कोषको कामको लागि अलिकति जिम्मेवार व्यक्ति राख्नु परेको हुनाले हाम्रो प्यारी छोरी रुबी आपा बुढा र अब आयो कार्यकारिणी सदस्यहरूमा यसमा चाहिँ छ हामीले चाहिँ पहिला चाहिँ डान्स डिपार्टमेन्ट म्युजिक डिपार्टमेन्ट भनेर छुट्याएर लामो कार्य समिति बनाएका थियौँ त्यसले गर्दाखेरि धेरैजना मान्छे मात्र भएर हामीलाई हाम्रो कार्यमा चाहिँ अप्ठ्यारोपन हामीले महसुस गरेको हुनाले हामीले हाम्रै कार्यकारिणी समितिको सदस्यहरूले नै त्यो डिपार्टमेन्टहरूलाई हेर्ने किसिमले चाहिँ हामीले बनाएका छौँ अहिलेको कार्य समिति त्यसमा छ गीता थापाज्यू नृत्य विभागमा हुनुहुन्छ अमर लामाज्यू आज विशेष कारणले आउनु भ्याउनु भएन उहाँ सङ्गीत विभागमा हुनुहुन्छ र अर्को सदस्य हुनुहुन्छ खेम गौतमज्यू अर्को कार्यकारिणी सदस्य हुनुहुन्छ बिन्दु सुब्बा आज उहाँ खेलिरहनुपर्ने भएको हुनाले अहिलेसम्म यहाँ हुनुहुन्थ्यो अहिले जानुभएछ र हामीले हाम्रो कार्य समितिमा विशेष गरी पहिलेदेखि नै कार्यरत हाम्रा सदस्यहरू प्रायः जसो हामी पहिलेदेखि नै थियौँ र होइन अब हाम्रो कार्य समितिमा अर्को नयाँ अनुहार पनि ल्याउनु पऱ्यो विशेष गरेर अरू कुराको नयाँ खोज पनि ल्याउनु पऱ्यो भनेर हामीले दुईजना सदस्यहरू नयाँ अनुहारमा ल्याएका छौँ त्यसमा हुनुहुन्छ एकजना पुनम पाठकज्यू र अर्को सदस्यमा हुनुहुन्छ बिनु भट्टज्यू यो त भयो हाम्रो कोसेली सांस्कृतिक परिवारको तपाईँहरू बाहेक तपाईँहरू भनेको हाम्रो घरकै परिवार हो हामी भनेको काम गर्न तम्सेका परिवार पनि र यसमा हामीलाई तपाईँहरूको समर्थन चाहिन्छ तपाईँहरूको समर्थन बाहेक हामीले केही पनि गर्न सक्दै सक्दैनौँ हामीले यति दिन पनि भुलेका छैनौँ जुन यहाँको विभिन्न समाजको आरोह अवरोहलाई पार गर्दै यसका सिता मिठा अनुभवहरूलाई बटुल्दै आउनुभएका अग्रज दाजुहरू हुनुहुन्छ उहाँहरूको सहयोगको आवश्यक हामीलाई छ र हामीले धन्यवाद दिन चाहन्छौँ पूर्व कार्यकारिणी समितिलाई पनि उहाँहरूले हामीलाई आफ्नो कार्यकालमा जति काम भए त्योभन्दा पनि धेरै काम गराए भाइहरू भनेर हामीलाई सुम्पिनु भएको छ हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र हामी उहाँहरूलाई पनि निराश बनाउन चाहन्नौँ कि उहाँहरूभन्दा केही नै थप एउटा इँटा हामीले राख्नेछौँ जस्तो लाग्छ र म के भन्न चाहन्छु भने अन्त्यमा यहाँ हाम्रो समाज हाम्रो नेपाली समाजमा हामी हाम्रो सङ्ख्याभन्दा धेरै समाज र संस्था खोलिएका छन् यहाँ यति धेरै संस्थाहरूको बिचमा विभिन्न किसिमले डिभाइड भएका संस्थाहरूको बिचमा कोही जातीय संस्था कोही क्षेत्रीय संस्था कोही अञ्चलको संस्था कोही जिल्लाको संस्था यति यस्ता संस्था विभिन्न संस्थाहरूको बिचमा हामीले यसरी फुटेर होइन हामी सबै नेपाली एउटै नेपाली हौँ हामी नेपाली भएरै हिँडौँ भनेर हिँड्नुपर्ने संस्थाले काम गर्नु पर्दाखेरि अवश्य पनि समुद्रमा ढुङ्गा हानेको अनुभव हुन्छ त्यो चाहिँ त्यो अप्ठ्यारो कालमा पनि हामीलाई तपाईँहरूको सहयोग चाहिएको छ हामीलाई आशा छ तपाईँहरूले फेरि पनि पहिले जस्तै सहयोग गर्नुहुनेछ र कुनै पनि अप्ठ्यारा समयहरूलाई
हामीले फेरि पार गर्दै जाने छौँ, कोसिस गर्दै छौँ र आशा गर्दै तपाईँहरूको सहयोगको आशा गर्दै हामी तपाईँहरूका अगाडि अहिले बिदा हुन गइरहेका छौँ। अब हाम्रो यसपछि नेपाली गीत सिकाउने हामीले बच्चाहरूलाई कोसिस गर्नेछौँ। यो चाहिँ हामीले चाहिँ पहिले पनि भनेका हौँ, तर विविध कारणले यो चाहिँ सञ्चालन गर्न सकिरहेका थिएनौँ। अब हामीले कर्मठ भएर हामी जागरुक भएर अब अवश्य गर्नेछौँ यो काम। यसमा चाहिँ अभिभावक वर्गले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ र भावी योजनामा हामीले हाम्रो 25 वर्ष भइसकेको कोसेलीको अब हामीले चाहिँ सिल्भर जुब्ली भनौँ मनाउँदैछौँ छिट्टै न छिट्टै। त्यस बेलामा हामी थप मनोरञ्जन तपाईँहरूलाई फेरि पस्किनेछौँ र यति भन्दै केही क्षणपछि हामीले सांस्कृतिक कार्यक्रम सुरु गर्नेछौँ भन्ने हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। यसै सरकारमा विशेष कुरा के छ भने हामीलाई यहाँ खाना एकदम सुलभ मूल्यमा उपलब्ध गराउनु भने रारालाई हामी हाम्रो कार्य समितिले धन्यवाद दिन चाहन्छौँ।